के तपाईहरु विश्वास गर्नुहुन्छ? फुटबल इतिहासमै नेपालका सागर थापाले फ्री किक गोल गर्दा गोलपोस्ट बाङ्गो रहेको कुरा खेल लगत्तै सिधा कसरी भयो भन्ने यो तथ्य आजसम्म रहस्यमय रहेको छ। आखिर कसरी भएको थियो त्यो पत्याउनै नसकिने अनौठो घटना। यो कुरा हो साफ च्याम्पियनसिप 2011 को सागर थापाको फ्री किक गोल, जुन पुस्कस अवार्ड प्राप्त गर्न सक्ने स्तरको गोल थियो। अवार्ड भने नपाए पनि नेपाली फुटबल इतिहासकै सबैभन्दा उत्कृष्ट गोल मानिन्छ। अहिले पनि फुटबल समर्थकहरूले कहीँ कतै त्यो जादुमय गोलको प्रशंसा गरिरहेकै हुन्छन्। उक्त टुर्नामेन्टमा मालदिप्स, नेपाल, पाकिस्तान र बङ्गलादेश समूह बीमा रहेका थिए। त्यस प्रतियोगितामा नेपाली समर्थक र खेलाडीले रुचाएका ग्राम रोबर्ट प्रशिक्षकको भूमिकामा थिए भने टिमको कप्तानी सागर थापाले सम्हालेका थिए। नेपालले प्रतियोगिताको पहिलो खेल मालदिप्स विरुद्ध 2 डिसेम्बर 2011 खेलेको थियो, जुन खेलमा नेपालका तर्फबाट सन्दीप राईले गोल गर्दै 1-1 बराबरीमा खेल सकेको थियो। त्यस खेलबाट भने नेपाल र मालदिप्स 1-1 पोइन्ट बाँड्न बाध्य भएका थिए। नेपालको बाँकी रहेको दोस्रो खेल बङ्गलादेश र तेस्रो खेल पाकिस्तान विरुद्ध थियो। प्रतियोगितामा ग्रुप बीमा रहेका टिमहरू मध्ये फिफा ऱ्याङ्किङको पुच्छारमा पाकिस्तान रहेको भए पनि नेपाल राष्ट्रिय फुटबल टिम पाकिस्तान विरुद्धको खेलमा बारम्बार स्ट्रगल गरिरहन्थ्यो। ठुलो र अग्लो कदको पाकिस्तानका खेलाडीहरू नेपाली टिमको लागि विफल तुल्याउन बारम्बार सफल भइरहन्थे। त्यही भएर नेपालले बङ्गलादेश विरुद्धको खेलमा जसरी पनि जित्नु पर्ने थियो। बङ्गलादेश विरुद्धको खेलमा भने प्राय नेपाल हाबी भइरहन्थ्यो। त्यसै गरी नेपालको दोस्रो खेल बङ्गलादेश विरुद्ध जवाहरलाल नेहरू स्टेडियम न्यू दिल्लीमा 4 डिसेम्बर 2011 3 बजे बेलुका थियो। खेल हुनुभन्दा केही समय अगाडि बिहानीको समय नेपाल राष्ट्रिय टिमका म्यानेजमेन्ट अफिसियल्स ललित कृष्ण श्रेष्ठ र उपेन्द्र मानसिंह खेल मैदान हेर्नका लागि जवाहरलाल नेहरू स्टेडियम छिरेका थिए। खेल मैदानको निगरानीको समयमा उनीहरूले अचम्मको दृश्य देखे। मैदानको पूर्वपट्टिको गोल पोस्टको दक्षिण पट्टिको भर्टिकल बार थोरै पछाडिपट्टि ढल्किएको थियो, तर आँखाले भने मजाले ठम्म्याउन सकिन्थ्यो। गोल पोस्ट स्पष्ट रूपमा नजिकबाट हेर्दा बाङ्गो थियो। उनीहरूले सोचे सायद केही समयमा म्याच अफिसियल्स र आयोजकले मिलाउनेछ। तर बेलुकी 3 बजे जब राष्ट्रिय टिम ड्रेसिङ रुमबाट खेल खेल्नका लागि रेडी भएर मैदान प्रवेश गर्यो र उनीहरू म्यानेजमेन्ट बेन्चमा बसे, खेल सुचारु भयो। खेलको केही समयमा फेरि जब उनीहरूको आँखा गोल पोस्टमा पर्यो, उनीहरू अचम्म भए, किनकि गोल पोस्ट सोझ्याइएको थिएन। आधा आधा समय दुवै टिमले त्यो पोस्टमा समय बिताउने भएकाले आयोजक समक्ष कुरा भने उनीहरूले राखेनन्। सो खेलमा चिरपरिचित बङ्गलादेश र नेपाल बीच अत्यन्तै घम्साघम्सी खेल भयो। नेपालको तर्फबाट चान्स धेरै क्रिएट भए पनि अग्रता लिन भने सकेन। उक्त थोरै ढल्किएको पोल पहिलो हाफमा नेपालको साइडमा परेको थियो। पहिलो हाफ बराबरीमा सकियो। दोस्रो हाफको खेल सुरु हुँदा उक्त गोल पोस्ट बङ्गलादेशको साइडमा पर्यो। खेल पहिलो हाफ जस्तै रोमाञ्चक र घम्साघम्सी भयो, तर दुवै टिम गोल गर्न भने असफल रहे। जसरी पनि जित्नुपर्ने दबाव भएकाले नेपालका खेलाडीहरू एट्याकलाई कन्टिन्यू गरिरहन्छन्। खेलको निर्धारित समय सकिन्छ र एडिसनल समय थपिन्छ। थपिएको समय पनि लगभग सकिन आँटेको हुन्छ। खेलको समाप्तिको सङ्केत जनाउन मात्र सिट्टी बज्न बाँकी थियो। त्यही समयमा बङ्गलादेशका मामुन मियाले नेपालका पुल ब्याक रबिन श्रेष्ठलाई फल गर्छन् र नेपालले फ्रिकिकको अवसर पाउँछ। कमेन्टेटरले भनिरहेका हुन्छन् सायद यो फ्रिकिक नेपालका एक्सपर्ट अनिल गुरुङले लिन्छन्, तर उक्त फ्रिकिक प्रहार गर्न नेपालका कप्तान सागर थापा अघि बढ्छन्। सेन्टर लाइनको केही एड अगाडि पाएको उक्त फ्रिकिक सायद घातक हुन्छ भन्ने कसैले सोचेको हुँदैन, तर त्यो फ्रिकिक सागर थापाले जादुमय तरिकामा गोलमा परिणत गरिदिन्छन्। खेल नेपालले शून्यको विरुद्ध 1-1 जित्छ। सागर थापाले गरेको गोल उही ललित कृष्ण श्रेष्ठ र उपेन्द्र मानसिंहले देखेको गोल पोस्टको दक्षिण पट्टिको भर्टिकल बारको एङ्गलमा भएको हुन्छ। खेल जितिसकेपछि त्यो कुरा टिमको मेम्बर हुँदै धेरै माझ पुग्छ, तर खेल जितेको खुसियालीमा कसैको ध्यान त्योतर्फ हुँदैन र ड्रेसिङ रुममा चेन्ज गरेर टिम डिस्कसन भएको केही समयपछि फेरि सोही गोल पोस्ट बारे मनमा खुल्दुली भएर ललित कृष्ण श्रेष्ठ र उपेन्द्र मानसिंह खेल मैदानतिर आफ्नो पाइला चाल्छन्। जब खेल मैदान पसेर एउटा दृश्य देख्छन्, उनीहरू 3 छक्का पर्छन्। उक्त पोल अब भने सोझ्याएर सिधा बनाइएको हुन्छ। कसले गर्यो, किन गर्यो, के भयो भन्दै अचम्म पर्छन् र होटलतिर लाग्छन्। उक्त साफ च्याम्पियनसिपमा नेपाल सेमी फाइनलसम्मको यात्रा गर्न सफल हुन्छ, तर सागर थापाको त्यो फ्रिकिक भने नेपालमा मात्र नभई विश्वभरि चर्चा हुन्छ। उक्त समय युट्युबमा धेरै हेरिएको भिडियो अर्थात् ट्रेन्डिङमा पर्छ, तर ललित कृष्ण श्रेष्ठ र उपेन्द्र मानसिंहको लागि भने एउटा कहानी चाहिँ हुन्छ। उनीहरू माझ सोही कुरा कथा वा किम्बदन्ती बनेर भित्री मनमा सधैँको लागि बसिदिन्छ। उनीहरू सो कुरा कहिलेकाहीँ आफ्नो वरिपरि नजिकको साथीभाइलाई सुनाउने गर्छन्। गोल पोस्ट थोरै पछाडि ढल्किएको भए पनि नेपालका लिजेन्ड सागर थापालाई उक्त गोलको क्रेडिट भने दिनै पर्ने हुन्छ। तपाईँहरूलाई के लाग्छ, आखिर के भएको थियो? उक्त घटना के खेल सकिए लगत्तै आयोजकले उक्त पोल बाङ्गो देखेर मिलाएका थिए, वा कुनै जादुमय घटना भएको थियो? कमेन्ट गर्न नभुल्नुहोला।